उल्टो भएर हो यस्तो भएको नत्र बोल्नु त बोल्छ ए अब बल्यो फाइनल्ली हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल आइप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा ट्याक्क लाएर उपस्थित भइसकेको छु म अहिले चाहिँ म कहाँ जान लाम भन्दा मैले हिजो चाहिँ म बाल काट्न जाने भनेर म नेक्स्ट भ्लगमा भनेको थिएँ नि र हिजो चाहिँ जान पाइएन अब हल्का ढिलो भएको कारणले पसल बन्द भइसक्यो त्यही भएर म अहिले जाँदैछु अब त्यहाँ जानुपर्छ टक्क लाएर बालसाल काटेर बाँकी चाहिँ के कस्तो हुन्छ म चाहिँ अघि भर्खर उठेको थिएँ हिजोमा एमा हात काटिएर पुरा उसाइराखेँ आउँला ठिक छ ल केही छैन बाँकी चाहिँ अब त्यहाँ जाम त्यसपछि सब फाँडी हानिदिन्छु कि मैले फाँडी भनेर कट हान्छु मैले हान्छु बाँकी देखाउँछु म सो हेर्दै गर्नु होला च्यानल बनाउनु सब्सक्राइब गर्नु होला बेल आइकनलाई दबाउनु हिजोको भिडियो हेर्नु भएको प्लिज गएर हेर्नु होला चलो सो अब चाहिँ म ट्याक्क लगाएर यहीँबाट जान्छु मस्त घामसाम पनि लागिरह यता चाहिँ अलिक चिसो चिसो भइरह अब चाहिँ बाँकी म त्यहीँ गएर भेट्छु किनकि नत्र यता बोल्दै बोल्दै गएपछि भिडियो लामो हुनसक्छ नि त त्यही भएर सो त्यहीँ भेटौँला सो अल राइट गाइज म चाहिँ उता बजार गएर आइसकेको बालसाल काटेर मैले चाहिँ उता मैले भिडियो बनाउनु पाएन जाफरकोटमा किनकि ऊ हुन्छ नि त मान्छे लास्ट भिडियो हुन्थ्यो कि त्यही भएर मलाई बोल्न झ्याउ लाग्छ यता ट्याक्क सुलभ सुलभ हानिदिएको यता यस्तो कट हान्ने भनेको हल्का यो बिग्ड्यो कि जस्तो लाग्यो यार कट हल्का ल ठिक छ केही छैन अब ट्याक्क लाएर सो तल धारा गएर नुहाएर भन्दा पनि टाउको धुनुपर्छ हात पनि लास्ट काला खाने यो हात धुनु पनि डर लागिरहेको कि पुरै दुखिरहेको नि हातहरू पुरै ठाउँमा काटेर लास्ट औडा भइरहेको कि जिन्दगीको गोरुटोमा हिजो चाहिँ मेरो यो बुङ्गुर प्याएको थियो है म बुङ्गुरको चल्ला देखाउँछु बुङ्गुरको ए यताभित्र छ यो चल्ला बस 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 दो कति छ 1 2 3 4 5 6 7 8 9वटा 9 एक राउन्डमा 9 फालिदिउँ हेर ल ठिक छ ल केही छैन बाँकी चाहिँ अब त्यही भेट्दै गरौँ ल बोल्दै गरौँ ल अब टाउको नुहाउनु जानुपर्छ तल त्यसपछि खाना खाएर स्कुल जानुपर्छ स्कुल चाहिँ चिल हान्न जानुपर्छ आज ल सो अल राइट गाइस म चाहिँ ट्याक्क लगाएर स्कुल जानुको लागि रेडी भइसकेको छु अब चाहिँ स्कुल जानुपर्छ ट्याक्क कपाल सुपाल नुहाएर पनि आएर अब सल्लाह सुकिराखेन कपाल अगाडिको लामो छ कि जस्तो लाग्यो यार फेरि पनि केही छैन ल ठिक छ अब चाहिँ स्कुल जान्छु म लेट्स गो सो अल राइट गाइज अहिले चाहिँ अब ट्याक्क लगाएर म अघि नै स्कुलबाट आइसकेँ आएर नास्ता खाइसकेँ म चाहिँ के काम गर्न लागेको छु भन्दाखेरि चाहिँ अब काम देखाउँछु म यो बुङ्गुरको खोर छ नि यो यसको चाहिँ बाहिर जाली हाल्न लागेको छु हिजो चाहिँ एउटा बुङ्गुर त्यो प्याएको थियो राति यो पनि प्याने छ त्यो पनि प्याने छ त्यो भाले हो त्यो त प्याउन्न त्यसले बनाउने हो अनि अब चाहिँ के भन्दाखेरि चाहिँ म के भन्न लागेको थिएँ ए यो जाली साली हालेर अब चाहिँ पछि त्यो खोरतिर बस्नुपर्छ कि राति यसो त्यो चल्लाखालाको हेर्दै गर्नुपर्छ कि रातितिर सो म चाहिँ त्यो बस्नेवाला छु आज यो भित्र होमस्टे कि यो भित्र बस्नुपर्छ कि जस्तो लाग्यो तर बस्दैन म यो भित्र आज खोर छ नि त हल्का स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ उता चाहिँ छैन उता त सफा छ भित्र पुरै हुन्छ यो चाहिँ प्रायः जस्तो बस्दा बस्दै सब फोड बनाउँछन् सो त्यही नै हो बाँकी चाहिँ अब यो त्यो जाली साली हाल्ने काम छ मेरो म त्यो हालेर चाहिँ बाँकी अब के कस्तो हुन्छ राति पछितिर म राति अब त्यो नाइट ड्युटी हुनेवाला छ मेरो आज सो म देखाउनेवाला छु हिजो चाहिँ यो खोरमा प्याएको थियो बुङ्गुर के त्यसपछि कति चल्ला भने 8 कि 9 चल्ला भने कि त्यसको 8 9 चल्ला भने एउटाले 8 9 चल्ला हेर्नु न यो पनि प्यानी हो यसले पनि 8 9 दिन्छ त्यसले पनि 8 9 त्यही 10 बनायो 50 भने 1 लाख 50 ड्याक्क लाएर खनखन आउँछ ल राजा के छ गाह्रो त आएन नि तिमीहरूलाई दाइ छ नि त हेर दियर नवीन दाइ जियर ल अब चाहिँ त्यही हो म बनाउँछु बाँकी भिडियो हेर्दै गर्नु होला सो अल राइट गाइस ट्याक्क लगाएर छ नि यस्तो मस्तसँग बसिरहेको केटाहरू म चाहिँ यता हेरिरहेको थिएँ यिनीहरूलाई ए खाइरहन् दुध मस्तसँग म चाहिँ एकचोटि अब के कस्तो गरिरहन् भनेर हेर्न मात्रै आऊँ के यता चाहिँ ठाउँ पुरै यस्तो छ यो बिजो बस्दिनुपर्छ के एक रात मेरो आगो लाग्छु अहिले म अनि चाहिँ यसलाई हेर्छु के छ ठिक छ ठिक छ नि के छ केटा 24 घन्टामा त्यो चुसिया छ नि त्यो दुधहरू
कतिवटा भने 2 4 अनि एउटा दुईटा तीनटा चारवटा 2 2 4 5 6 7 8 9 10 10वटा रहेछन् 10 हिजो राति बिहा थियो खा 2 2 4 5 6 7 8 9 10 ए बढी छ नि यो 2 2 4 5 6 7 8 9 10 11 12 ए कतिको 10 बिहान कतिको 11 12 बाहन त 1 2 3 4 5 6 7 8 9 10 11 11 12 11 10 11 12 खाजा छन् कति भन्नु 2 4 5 6 7 8 9 10 फेरि 10 ए तल रहेछ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा खासमा 10 रहेछन् कि म चाहिँ बढी ल ठिक छ त्यो हो अब बाँकी चाहिँ अब यो बस्छु म यो खोरमा अब आजको रातभरि के कस्तो हुन्छ हेरौँ रातभरि बस्न सकिन्छ कि अहिले उठेर गइन्छ कि अब भन्ने हो बाहिर चाहिँ पुरा घप यस्तो अँध्यारो छ अब यो उनो गरेपछि घरको लाइटहरू यो मोबाइलको फ्ल्यासले मात्रै हल्का जलेर राखेको क्या सो अल राइट गाइज मैले चाहिँ ट्याक्क लाएर यता आगो पनि बालिसकेँ अहिले चाहिँ उता बुङ्गुर सुतिरह मैले चाहिँ यस्तो मस्तसँग अब आगो बालेर ताप्नुपर्छ यहाँनिर तिनीहरूलाई हेर्नुपर्छ नि त एकचोटि यस्तो आगो बालेर मजासँग यस्तरी बसिरहेको छु म चाहिँ अब सो यता चाहिँ केही छैन सब फोडै फोड्छ यता गु हग्या यता हग्या सब यो फोडै फोड्छ यो केही छैन म एकचोटि बस्छु अब के कस्तो हुँदो रहेछ अब यसले तपाईँहरूले ल कमेन्ट गरेपछि सबैजनाले ल ठिक छ बस्छु एक रात कटाउनु पर्छ भनेपछि चाहिँ म बस्छु यहीँ पहिला आज चाहिँ अब हल्का यस्तो क्लिन गर्नुपर्छ नि त हल्का बस्ने आफ्नो बसेपछि चाहिँ त्यही भएर अब तपाईँहरूले जे भन्नुहुन्छ म त्यही नै मान्नेवाला छु यता आगो यो हल्का भित्र चाहिँ सुकिएर रहेन क्या त्यही भएर छिटै नै सकिहाल्न लाग्यो कि आगो धोकाले यो तालले कहीँ होला त फेरि सल्लाहको सबै उ छ म त्यो हाल्छु है बोल्छु कि नै यो हालेपछि त बोल्छ त फेरि यताबाट हालेपछि बोल्छ फेरि यो तानेपछि बोल्दैन बुङ्गुर चाहिँ भर्खर उठेर पनि फेरि सुतिहाल्यो कि अहिले चुप्प लाग्यो फेरि हल्ला गरेपछि उठ्छ कि त्यो उठेपछि चल्लाहरू यता उता छडेपछि गइहाल्छन् कि फेरि चल्ला गएपछि त फेरि अब मर्छन् नि त त्यही भएर चाहिँ म चुप्प लाग्छु यता चाहिँ अब आगो बलिरह यो कतिखेर बलिरह निमिरह भनेपछि आगोको काम छैन जस्तो लागिरह सो म चाहिँ अब यो च्यालेन्ज आज चाहिँ गर्दिनँ होला किनकि भोलि गर्छु तपाईँहरूले भनेपछि चाहिँ गर्छु म नभनेपछि चाहिँ गर्दैन तपाईँहरूले अब किनकि भिडियो बनाउनु कति टाइम लाग्छ एडिट गरेर त्यसलाई कति के गरेर अब त्यसमा भ्युज नआएपछि सब्सक्राइब नगरेपछि कमेन्ट नगरेपछि त्यसको अर्थै रहन्न नि त त्यही भएर चाहिँ म तपाईँहरूले भनेपछि चाहिँ म गर्छु यो च्यालेन्ज एक्सेप्ट गर्छु घरमा गर्नु भएन भनेपछि त्यही हो बाँकी चाहिँ अब आगो पनि यस्तो बलिरहेको हल्का यसको आगो पनि तापिरहेको छु हल्का जादु गर्छु है म मुखबाट बाफ आइरह
ल ठिक छ, त्यही हो। बाँकी चाहिँ अब भनेपछि तपाईँहरू कमेन्ट गर्नुहोस्, गरौँला। त्यसभन्दा अब खाना खानुपर्ने टाइम भए म चाहिँ खाना जाने गएँ। चल्लाहरू अब अहिले चुप्प लागेर सुतिरह न, अझ डिस्टर्ब गरेपछि चाहिँ उठिदिन्छन् कि तिनीहरू। त्यही भएर म चाहिँ केही गर्दिनँ अहिले, यत्तिकै जान्छु चुप्प लागेर। म चाहिँ फेरि आगोल बालम भने लागिरहेको थिएँ, यस्तो धुगल भइरहेको पुरै। यो चाहिँ एउटै ठाउँमा गुजुल्टो भएर हो यो यस्तो भएको, नत्र बल्नु त बल्छ। ए अब बल्यो फाइनल्ली। जहाँ गयो भने धुकाल भइरह के। ल मस्तसँग सुतिरह। यो चाहिँ अब उठ्दैन अहिले उठ्दैन। अब रातभरि सुत्छ, भोलि बिहानै उठ्नुपर्ने हो नि त। त्यही भएर केटाहरू त्यता दुईजना मस्तसँग 4-5 दिन हो, त्यसभन्दा पछि त यिनीहरू खतरा हुन्छन् कि फेरि खतरा एकदम हुन्छ नि। टेर्दैनन्, मलाई टेर्दैनन् यिनीहरूले। अहिले पो चुप्प लाग्यो नि, पछि त टेर्दै सेर्ने भन्ने चिज केही हुन्न यिनीहरूलाई पनि। सो त्यही नै हो। बाँकी चाहिँ अब उता गएर खाना खानुपर्ने हो, लास्ट भोक लाग्यो। म चाहिँ गइहाल्छु। कानमा ब्लुटुथ अघि लगाएको थिएँ, चिसो हुन्न नि त यसले, कानभित्र हावा जानु पाउन। सो त्यही नै हो। बाँकी चाहिँ हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला तपाईँहरूले। र ठिक छ, रात कटाउने भनेर म त्यही नै गर्नेवाला छु। बाँकी चाहिँ यस्तो चिसोले यस्तो बाफाइरहेको क्या त। सो मैले चाहिँ ट्याक्क लगाएर नि यो यता आगोमा पानी हालिदिएँ क्या अहिले चाहिँ। अब यो केही हुँदैन, यो ट्याक्क लगाएर ल। किनकि राति अब यस्तो पराल जस्तो छ कि यो घाँसको। त्यही भएर अब कहीँ राति अब ट्याक्क लगाएर त्यहीमा गइदिएपछि त गाह्रो हुन्न, सब मर्छन् फेरि। त्यही भएर चाहिँ पहिला आफू सचेत भन्नुपर्छ जसरी पनि। उठिहाल्यो है, फेरि हल्ला सुनेर मैले हल्ला गरेपछि उठिहाल्छन् कि। यसको चाहिँ बाहिरदेखि देखाउँछु कस्तो छ खोड भन्ने। म यस्तो छ, भित्र पुरै खोड्यो। बाँकी चाहिँ अब यसलाई चाहिँ यताबाट लक गरिदिनुपर्छ। लकिङ सिस्टम यस्तो छ फेरि, यो डिजिटल लक हो, केही हुँदैन यो। यस्तो म चाहिँ जोरसित नबोल्नुको कारण चाहिँ अहिले त्यहाँ भित्र बोल्यो बढी। जोरसित बोलेपछि भित्र सरहरू छ नि त, उठ्छन् भनेर यति हालेपछि कोही केही गर्दैन, तिनीहरूलाई एकदम सेफ्टी हुन्छन्। अब चाहिँ जाम खाना त्यसभन्दा पछि भेटौँ ल। ट्याक्क लगाएर बजार चाहिँ सुनसान पारेको। सो अल राइट गाइज, अब चाहिँ मैले ट्याक्क लगाएर खाना खान्छु। अब मैले चाहिँ खाना यता ल्याइसकेँ। यो गिलासमा चाहिँ मैले यो के को यो मेथीको हुन्छ नि, त्यसको अगर रुगा सर्दी लागेपछि सन्चो हुन्छ भनेर म ट्याक्क लगाएर खाना खान्छु। त्यसभन्दा पछि भेटौँला। मुलाको अचार हो, साग, इमिलाको अचार, इमिलाको अमिलो भन्छन्, इमिला भन्छन् हाम्रोतिर, कोही अमिलो भन्छन्। जे भन्दा पनि एउटै त हो कुरा। यो साग सो गाइज अब त्यही हो। अब चाहिँ म खाना खान्छु। बाँकी चाहिँ अब तपाईँहरू भन्नु होला, कमेन्ट्समा छोड्नु होला। र भन्दै अब भोलि नेक्स्ट ब्लगमा भेटौँला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि थिच्नु होला नयाँ भ्लग हेर्नुको लागि भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस्त, धन्यवाद।